साथै आज म तपाईलाई सिकाउने छु कि सिभिल बैंक लिमिटेडमा तपाईले अनलाइन खाता कसरी खोल्ने घरमै बसेर मोबाइलबाटै र ल्यापटपबाट डेस्कटपबाट तपाईले आज म तपाईलाई सिकाउने छु कि अनलाइन एकाउन्ट खाता कसरी खोल्ने मोबाइलबाटै स्टेप बाइ स्टेप ट्युटोरियल फुल ट्युटोरियल तपाईलाई देखाउने छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु, भिडियो लाइक शेयर पनि गर्नु। ल सुरु गरौँ। सबभन्दा पहिला तपाई देख्न सक्नुहुन्छ civilbank.com.np तपाई गुगलमा सर्च गर्नु होला या त टाइप गर्नु होला तपाई सर्च बारमा civilbank.com जान्नु होला तपाईले civilbank.com.np मा। त्यसपछि गइसक्यो देख्नुहुन्छ। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ देख्नुहुन्छ। तपाईले स्क्रोल डाउन गर्दै जाँदाखेरि यस्तो इन्टरफेस आउँछ। सिम्पली तपाई यहाँ तीनवटा डट मोबाइलबाट गर्नुहुन्छ तीनवटा डटमा क्लिक गर्नु होला। यहाँ तीनवटा डटमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ यो अन गरिदिनु होला डेस्कटप साइट। यदि मोबाइलबाट भर्नुहुन्छ भने अलि सजिलो हुन्छ तपाईले भर्न। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो यस्तो लोगो छ, यो नेपाली वाला, यो नेपाली साइडमा यस्तो लोगो छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यो क्यालेन्डर जस्तै र यो नेपाली जस्तै बीचमा तपाईले यस्तो लोगो हुन्छ, यो क्लिपबोर्ड जस्तै लोगो। यसमा क्लिक गर्नु होला तपाईले। यहाँ यसमा जस्तै कि म क्लिक गर्न गइरहेको छु, यसमा क्लिक गरेर देख्नुहुन्छ। त्यसपछि एकाउन्ट ओपनिङ लेखेर आयो देख्नुहुन्छ। एकाउन्ट ओपनिङ देख्नुहुन्छ। एकाउन्ट आयो यहाँ देख्न सक्नुहुन्छ। यहाँ आयो पहिला एकाउन्ट, त्यसपछि ओपनिङ, त्यसपछि करियर अनि अनलाइन एकाउन्ट यसमा छ देख्न सक्नुहुन्छ। तपाईले प्लिज फिल द बिलो फर्म, यो तपाईले फर्म फिलअप गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ। यहाँ यो धेरै ठुलो फर्म छैन, एउटा ब्याङ्क जस्तै यसको सर्टकट छ, यो तुरन्त भइहाल्छ। तपाईले ती टाइम पनि लाग्दैन। त्यही भएर तपाई के गर्नु होला, यहाँ सिम्पली सबभन्दा पहिला तपाई आफ्नो यहाँ नेम भर्नु होला, फर्स्ट नेम। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईले पुरा नाम तपाई दिन सक्नुहुन्छ। जस्तै कि यहाँ पुरा नाम दिन गइरहेको देख्न सक्नुहुन्छ तपाईले। यहाँ म पुरा नाम दिन गइरहेको छु देख्न सक्नुहुन्छ, भूपेन्द्र कुमार चौधरी। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ भनेको छ तपाईलाई, यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ मोबाइल नम्बर तपाईले दिनुपर्ने हुन्छ 10 डिजिटको तपाई आफ्नो पर्सनल मोबाइल नम्बर। त्यसपछि यहाँ इमेल एड्रेस तपाईले दिनुपर्ने हुन्छ, इमेल एड्रेस। यो सँगै तपाईलाई इमेल एड्रेस पनि दिनुपर्ने हुन्छ, चाहे तपाईको जीमेल चलाउनुहुन्छ, चाहे हटमेल, चाहे याहूको, त्यो तपाईले कुनै दिनु होला। तपाई जुन चलाउनुहुन्छ त्यो। त म जीमेलको चलाउँछु, त म जीमेलको आइडी दिन मतलब कि आइडी दिन गइरहेको छु, जीमेलको इमेल एड्रेस। त्यसपछि मोबाइल नम्बर त सिम्पली यहाँ म दिन गइरहेको छु देख्न सक्नुहुन्छ। अब मोबाइल नम्बर यहाँ इमेल एड्रेस त सिम्पली दिन गइरहेको देख्न सक्नुहुन्छ। एड्रेस पनि हाइड गरेको छु, यहाँ इमेल एड्रेस पनि दिएको छ। यसलाई पनि मोबाइल नम्बर र इमेल एड्रेस दुवैलाई मैले हाइड गरेको छु सेक्युरिटी पर्पजको लागि। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट टाइप या खाता प्रकारहरू, मतलब कस्तो प्रकारको खाता तपाईँ खोल्न चाहनुहुन्छ यो बैंकमा। तपाईले यसको अनलाइन यहाँ फिचर लिन सक्नुहुन्छ, एभाइलेबल छ। त तपाईले सेलेक्ट एकाउन्ट टाइप्समा यहाँ क्लिक गर्नु होला, खाता प्रकारमा। यसमा क्लिक गरेपछि तपाई तल जानु होला, तपाईलाई कुन चाहिन्छ त्यो तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्तै कि सिम्पली म यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो बचत खाता, किशोर बचत खाता, मेरो बचत खाता, प्रिमियम। त तपाईले यसमा देख्न सक्नुहुन्छ। त म देख्न सक्नुहुन्छ यहाँ हाम्रो बचत खाता खोलाउन गइरहेको छु, हाम्रो बचत खाता। यसमा क्लिक गर्छु, यसमा क्लिक गरे देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो भइसक्यो, हाम्रो बचत खाता आइसक्यो देख्न सक्नुहुन्छ तपाईले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ प्रिफर्ड ब्रान्च, रुचाएको शाखा तपाईले चुज गर्नु होला, ब्रान्च चुज गर्नु होला। तपाई जहाँ बस्नुहुन्छ त्यो ठाउँमा तपाईको सबभन्दा नजिक कुन ब्रान्च छ, यो सिभिल बैंकको कुन तपाई मतलब ठाउँमा, त्यो तपाई चुज गर्नु होला ठाउँ अनुसार। जस्तै कि म लाहानमा बस्छु त म लाहानको चुज गर्छु। सिम्पली यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट ब्रान्च छ, यसमा क्लिक गर्छु। अब यसमा लाहान जान्छु देख्न सक्नुहुन्छ, तल जान्छु देख्न सक्नुहुन्छ तल। अब यलबाट ल्याउँछु लाहान देख्न सक्नुहुन्छ, यलबाट लाहान आउँछ देख्न सक्नुहुन्छ। यहाँ आएको छैन, अब तल आउँछ लाहान छ, यहाँ लाहान पनि छ देख्न सक्नुहुन्छ तपाईले। अब लाहान ल्याउँछु म देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ आइसक्यो, लाहान लेखेर आयो, लाहान ब्रान्च देख्न सक्नुहुन्छ तपाईले। यहाँ म जुम गरेर देखाइदिन्छु अलि। यहाँ देख्न सक्नुहुन्छ लाहान ब्रान्च आइसक्यो यसरी। यसमा क्लिक गर्छु देख्न सक्नुहुन्छ, यसमा क्लिक गरे देख्न सक्नुहुन्छ आइसक्यो। त्यसपछि तपाईले यहाँ भनेको छ चुज गरिसके देख्न सक्नुहुन्छ। त्यसपछि ब्रान्च पनि चुज गरिसके। त्यसपछि तपाईले यहाँ हुन्छ अपलोड फोटो, पासपोर्ट साइज या अटो साइज फोटो अपलोड, पासपोर्ट या अटो साइज, मतलब कि पासपोर्ट साइज र अटो साइज तपाईले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र 3 MB भन्दा बढी हुनुहुन्न, 3 MB भन्दा कमैको एलोड साइज लिन्छ यहाँ। त्यसपछि तपाईले पीडीएफ फर्मेट पनि हाल्न सक्नुहुन्छ फोटो। त्यसपछि पीएनजी, जेपीजी, जीआईएफ, यो 4वटा फर्मेटमा तपाईले फोटो हाल्न सक्नुहुन्छ। यसमा चुज फाइलमा क्लिक गर्नु होला तपाईले, सिम्पली यसमा क्लिक गरेर देख्नुहुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ यो फाइल्समा छ, यो फाइल्समा क्लिक गरेर देख्न सक्नुहुन्छ, यसमा ओके गरे देख्नुहुन्छ। त्यसपछि यहाँ
त्यसपछि म पिपी साइजको फोटो दिन गइरहेको छु। देख्नुहुन्छ यहाँ पिपी साइजको फोटो छ। पिपी साइज फोटो लिएको चाहिँ यसमा क्लिक गर्छु। ओके, यसमा क्लिक गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ लिइसकेँ। पिपी साइज फोटो लिएर आएँ। यहाँ देख्नुहुन्छ तपाईँले यहाँ लिइसकेँ। त्यसपछि तपाईँले यहाँ नागरिकता 1 अपलोड लेखेको छ। त नागरिकताको अगाडिपट्टिको तपाईँले यहाँ दिनुपर्ने हुन्छ। यहाँ नागरिकताको अगाडिपट्टिको दिनु होला यहाँ फ्रन्टको। त्यसपछि यहाँ देख्नुहुन्छ यसमा चुज गर्नु होला। फेरि यस्ताको जस्तै त्यसपछि नागरिकताको अगाडिपट्टिको दिनु होला। यहाँ देख्नुहुन्छ मैले फाइल नेम लेखेको छु। तपाईँ पनि फाइल नेम लेख्नु होला, अलि सजिलो हुन्छ तपाईँलाई। यहाँ फाइल नेम लेख्नु सिटिजन फ्रन्ट लेखेको छु। यसमा क्लिक गरेर दिनुहुन्छ। यसमा क्लिक गरिदिएँ। त्यसपछि ओके गरिदिएँ। दिनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ यसको पनि लिइसकेँ। सिटिजनसिप फ्रन्ट लेखेको छ। त्यसपछि अब देख्नुहुन्छ तपाईँले तल सिटिजन 2 अपलोड। यो 2 भनेको ब्याकपट्टिको पछाडिपट्टिको तपाईँले फोटो खिचेर क्रप गरेर तपाईँ हाल्नु होला। सिम्पली यसमा चुज फाइल ओके गरेँ। यसमा चुज गरेँ, ओके गरेर देख्नु। त्यसपछि ब्याक अब यहाँ छ। यहाँ देख्नुहुन्छ सिटिजनसिप ब्याक लेखेको छ। यसमा क्लिक गरिदिन्छु। त्यसपछि यो पनि ओके गरिदिनु होला। ओके गर्दाखेरि देख्न सक्नुहुन्छ यसको पनि लिइसकेँ। यदि सपोर्ट लिएको छ भने यहाँ लेखेर आउँछ पिपी साइजको फोटो जेपीजी, त्यसपछि सिटिजनसिप फ्रन्ट जेपीजी, सिटिजनसिप ब्याक जेपीजी। मैले जेपीजी फर्मेट अपलोड गरेको छु। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ केही एकचोटि मतलब कि सच्याउनु होला। केही मिस्टेक छ भने एडिट गर्नु होला। तपाईँ स्क्रोल अप डाउन गर्नु होला। तपाईँले यसरी स्क्रोल अप अनि स्क्रोल डाउन गर्नु होला तपाईँले यसरी। यदि केही गल्ती छैन भने तपाईँ यसरी देख्न सक्नुहुन्छ। केही गल्ती छैन भने तपाईँ यसरी छैन भने तपाईँ यहाँ सिम्पली अब यहाँ आई एम नट अ रोबोटमा क्लिक गरिदिनु होला। यसमा टिक लगाइदिनु होला तपाईँले। यसमा टिक लगाइदिनु होला। त्यसपछि देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। आई एम नट अ रोबोट टिक लगाएर आयो देख्न सक्नुहुन्छ। त्यसपछि लास्ट अप्सन छ सबमिट रिक्वेस्ट। सबमिट रिक्वेस्ट छ यसमा। यसमा क्लिक गर्नुपर्ने हुन्छ। तर यो के भन्छ भने अरू ब्याङ्कमा धेरै प्रोसेसहरू ठुलो प्रोसेस हुन्छ, यसमा थोरै प्रोसेस छ। त्यही भएर यसमा तपाईँले कमै प्रोसेस गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ लेखेको छ दिनुहुन्छ सबमिट रिक्वेस्ट छ। यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि तपाईँको देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ देख्नुहुन्छ। त्यसपछि एकाउन्ट ओपनिङ आयो देख्नुहुन्छ। त्यसपछि तपाईँको यस्तो अप्सन आयो देख्नुहुन्छ। केही टाइम लिनेछ। त्यसपछि स्क्रोल डाउन देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ भनेको छ सक्सेसफुली सबमिटेड योर रिक्वेस्ट सम फ्रम द ब्याङ्क विल गेट ब्याक टु यु सुन एज। तपाईँले एकदम कन्ट्याक्ट गर्ने छ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले कन्ट्याक्ट गर्ने छ भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त तपाईँलाई अब मेल या त यहाँ तपाईँलाई अब यो ब्याङ्क मतलब कि उताबाट स्टाफले कल गर्छ। तपाईँलाई कल गर्छ या त तपाईँलाई इमेल मार्फत या एसएमएस मार्फत तपाईँलाई एकाउन्ट नम्बर पठाइदिन्छ। त्यसपछि तपाईँले त्यहाँ एकाउन्ट नम्बर लिन सक्नुहुन्छ। त्यसपछि तपाईँले पिपी साइजको फोटो लिएर नागरिकता लिएर तपाईँ नजिकको ब्याङ्क शाखामा ब्रान्चमा गएर तपाईँले केवाइसी फर्म अपडेट गर्नुपर्छ। किनभने तपाईँको टाइम त सेभिङ भयो। त्यहाँ तपाईँ अनलाइन फर्म भर्नु पऱ्यो, मतलब फर्म भर्नु परेन। मोबाइलबाट भइहाल्छ, ल्यापटपबाट डेस्कटपबाट तपाईँको त्यो टाइम सेभ भयो। तपाईँ यसरी अनलाइन एकाउन्ट खोल्न सक्नुहुन्छ सिभिल ब्याङ्कमा घरमै बसेर मोबाइलबाट ल्यापटपबाट। आई होप कि तपाईँले भिडियो मन पऱ्यो। भिडियोलाई लाइक गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु साथै भिडियोलाई सेयर पनि गर्नु र कमेन्ट पनि गर्नु। थ्याङ्क यू सो मच। धन्यवाद।